The Cinema Times, the Cinema Times. मनोरञ्जन पत्रकारिता गर्दै आइरहेका पत्रकारलाई सङ्गठित गरी आजभन्दा 21 वर्ष अगाडि स्थापना भएको चलचित्र पत्रकार सङ्घ नेपाल 22औं वर्षमा प्रवेश गर्दैछ। यस अवसरमा हामी आज विशेष दिन पारेर 21औं वार्षिक साधारण सभामा उपस्थित भएका छौँ। आजको दिन चालु कार्य समितिका लागि विशेष दिन हो। यस अवसरमा सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस कार्यक्रममा हाम्रो सङ्घले देशका विभिन्न जिल्लाहरूमा आफ्ना शाखाहरूको विस्तार गरेको छ। यसअघि 6 वटा शाखा रहेकोमा यस वर्षबाट त्यो सङ्ख्या बढेर 9 भएको छ। त्यस्तै सङ्घको सदस्य सङ्ख्यामा पनि उल्लेखनीय वृद्धि भएको छ। हाम्रो सदस्य सङ्ख्या 500 भन्दा बढी नागिसकेको यहाँलाई जानकारी गराउँदछु। चलचित्र पत्रकारिता गरिरहेका पत्रकारहरूलाई सङ्गठित गर्दै चलचित्र मनोरञ्जन र कला क्षेत्रका प्रवर्धन विकासका लागि हामीले सशक्त रूपमा कलम चलाउँदै आइरहेका छौँ। समग्र मनोरञ्जन क्षेत्रलाई मर्यादित र समाजसँग जोड्न हामीले विशेष भूमिका खेल्दै आइरहेका छौँ। चलचित्र तथा मनोरञ्जन विधा धेरैजनाका लागि पत्रकारिताको प्रस्थान बिन्दु हो। अहिले देशका विभिन्न सञ्चार माध्यममा सम्पादकको जिम्मेवारी पुग्नुभएका धेरै सम्पादकहरूले आफ्नो पत्रकारिताको सुरुवात यसै विधाबाट गर्नुभएको छ। यसले हामीलाई थप ऊर्जा दिएको छ। हाम्रो सङ्घ नेपाल पत्रकार महासङ्घको पहिलो एसोसिएट संस्था हो। महासङ्घको पहिलो एसोसिएट संस्था भएकोमा हामीलाई एकतर्फ गर्व छ भने यो सँगै चित्त दुखाइ पनि छ। हामी सङ्गठनको रूपमा जन्मेको 22 वर्ष पुगिसकेको, तर महासङ्घसँग हाम्रो सम्बन्ध औपचारिकतामा जस्तो मात्रै सीमित हुँदै आइरहेको छ। महासङ्घको एसोसिएट संस्थाको हिसाबले हामीले वार्षिक रूपमा सदस्यता शुल्क बुझाइरहेका छौँ, तर 22 वर्षको अवधिमा हामीले महासङ्घबाट कुनै प्रकारको उल्लेखनीय सहयोग पाएका छैनौँ। यस्तै कुनै कार्यक्रम सहकार्य पनि भएको छैन। हाम्रो चित्त दुखाइ यो किन भन्ने हो। महासङ्घले यस बारेमा प्रश्न पार्नेछ भन्ने हाम्रो आशा छ। यसमा हाम्रो सङ्घबाट कुनै प्रक्रियागत कमी कमजोरी भएको हो भने त्यो कमी कमजोरीलाई हामी हटाउँछौँ। यस्तै राज्यका अन्य निकाय तथा विभागीय मन्त्रालयबाट हुनुपर्ने सहयोग पनि नपाएको सङ्घले महसुस गरेको छ। यस्तोमा महासङ्घ सञ्चार मन्त्रालय र हाम्रो सङ्घबीच प्राज्ञिकसँगै अन्य परस्पर सहयोग बढ्नुपर्ने भन्ने बुझाइमा छ। के कसरी गर्ने बारेमा मन्त्रालय तथा महासङ्घले सहयोग गर्ने अपेक्षा हामीले राखेका छौँ। आगामी दिनमा हिजोको दिनमा जस्तो हाम्रो सम्बन्ध औपचारिक मात्र नहोस्। हामीलाई विकास बोर्डले पत्रकारको क्षमता अभिवृद्धिको लागि गर्ने कार्यक्रमलाई सहयोग गर्दै आएको छ। यसका लागि बोर्डप्रति हामी आभारी छौँ। आगामी जेठ 7 गते वार्षिक उत्सवको दिनमा हामीले चलचित्र पत्रकार कल्याणकारी कोषको घोषणा गर्दैछौँ।
यसको अभियान आजैबाट सुरु भएको यहाँहरूलाई जानकारी दिन्छु। यसका लागि मन्त्रालय र मार्क्सबाट हामीले सहयोगको अपेक्षा गरेका छौँ। यसै क्रममा गत साता हामीले दुर्घटनामा परेर उपचारका लागि समस्या परेका हाम्रा सदस्यका लागि च्यारिटी सोबाट रकम उठाएर सहयोग गरेका छौँ। यदि हामीसँग त्यो कोष भइदिएको भए त्यो काममा थप सहज हुन्थ्यो। खालि समस्या परेपछि त्यसको तात्कालिक समाधानका लागि मात्रै नलागी दीर्घकालीन रूपमा नै सहज होस् भन्ने खातिर हामीले कल्याण कोषको अवधारणालाई मूर्त रूपमा दिन लागेका छौँ। यसबारेमा माननीय मन्त्रीज्यू तथा महासङ्घबाट केही ठोस कुरा अझै आओस् भन्न चाहन्छौँ। आज यस कोषमा प्रेस तथा पत्रकारितासँग आबद्ध सङ्घ संस्थाहरूले पनि सहयोग गर्नेछन्। गत वर्ष सारा संसारलाई नै आक्रान्त पार्ने गरी सुरु भएको कोरोना भाइरस महामारीका कारण हाम्रो सङ्घले योजना अनुरूप काम गर्न नसकेको पनि हामीले केही कामहरू भने लकडाउन खुलेपछि गर्न सफल भयो। कोरोनाले 1 वर्षको समयमा सदस्यहरूको स्थिरवृद्धिका लागि योजना बनेर पनि गर्न नसकेका कामहरू हामी छिट्टै पुरा गर्नेछौँ। चलचित्र पत्रकार सङ्घ नेपाल आफ्ना सदस्यको हितको लागि निरन्तर लाग्दै चलचित्र मनोरञ्जन कला साहित्य क्षेत्रको प्रबन्धनका लागि प्रण रहने गर्दछु। फेरि पनि सबैलाई कार्यक्रममा हार्दिक स्वागत गर्दै आफ्नो बनाए सुझावको धन्यवाद। धन्यवाद अध्यक्षज्यू। धन्यवाद सबैजनालाई।
सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु तपाईँहरूको सहयोगले आज यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ कार्यक्रमलाई म अब लगातार अगाडि बढाउनेछु म अब यतिखेर आजको यस कार्यक्रममा आज चलचित्र पत्रकारहरू मैले अघि नै भनिसकेँ हामी एसोसिएट संस्था हौँ चलचित्र पत्रकार सङ्घ नेपालले आफ्ना सदस्यहरूको हक हितको लागि भोलि आइपर्दा हाम्रो लागि हो भन्ने ढङ्गले चलचित्र पत्रकारहरूलाई चाहिँ हामीले कम्तीमा पनि निश्चित रूपमा एउटा केही सहयोग गर्न सकियोस् भनेर हामी आज कल्याणकारी कोषको अभियानलाई सुरु गर्न गइरहेका छौँ आगामी जेठको 7 गते वार्षिक उत्सवको दिन हामीले यो कार्यक्रमलाई अझ भव्य तरिकाले घोषणा गर्ने कार्यक्रम रहेको छ मलाई आशा छ सबैजनाले यो कोषमा सहयोग गर्नुहुनेछ सरकारसँग सम्बन्धित निकायहरू चलचित्र विकास बोर्ड नेपाल पत्रकार महासङ्घ प्रेस काउन्सिल नेपाल लगायत सम्पूर्ण सङ्घ संस्था चलचित्रसँग सम्बन्धित सङ्घ संस्था निर्माता निर्देशक कलाकार हामी सम्पूर्ण पत्रकारहरूले यो कोषमा सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास दिएको छु धन्यवाद छ चलचित्र पत्रकारिताको क्षेत्रमा काम गर्नुहुने हाम्रो चलचित्र पत्रकार महासङ्घको 21औं साधारण सभाको यस उद्घाटन सत्रको अध्यक्ष दिनेश सिटौलाज्यू चलचित्र बोर्डका अध्यक्षज्यू र मञ्चमा आसीन विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने अतिथिगणहरू चलचित्र क्षेत्रमा काम गर्नुहुने अग्रज व्यक्तित्वहरू र यस चलचित्र पत्रकार सङ्घको पूर्व अध्यक्षज्यूहरू र यसका पदाधिकारीहरू र यस साधारण सभालाई सफल बनाउन उपस्थित देशभरिबाट आउनुहुने प्रतिनिधि एवं यसका सदस्यज्यूहरू सबैप्रति म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु खुसी व्यक्त गर्न चाहन्छु हामी बाहिरबाट बुझ्दाखेरि पत्रकार महासङ्घलाई मात्रै बुझ्ने गर्थ्यौँ पत्रकार महासङ्घ मात्र होइन आज पत्रकार क्षेत्रमा धेरैवटा पत्रकारिताहरूको र पत्रकारहरूको आम सञ्चारकर्मीहरूको सङ्घ सङ्गठनहरू सङ्घ महासङ्घहरू हामीले पायौँ मैले यो सञ्चार मन्त्रालयमा आएपछि आज दलित पत्रकार सङ्घ पनि छ आदिवासी जनजाति पत्रकार महासङ्घ छ अनि विभिन्न किसिमको जात जातिहरूको आफ्नै पत्रकारका क्षेत्रमा छ भने चलचित्र क्षेत्रमा पनि आफ्नै किसिमको छ यो पत्रकारिता क्षेत्र आम सञ्चार क्षेत्र यति भेग छ आज यो सञ्चार क्षेत्रलाई हामीले प्रत्येक आफ्नो पेसा व्यवसाय र क्षेत्र अन्तर्गत सञ्चारकर्मीहरू पत्रकारहरूको सङ्घ सङ्गठनहरूको जन्म भएको छ र यसलाई अझ व्यवस्थित गर्नको निम्ति अझ यसलाई प्रभावकारी बनाउनको निम्ति सञ्चार क्षेत्रलाई अझ गुणस्तरीय बनाउनको निम्ति प्रभावकारी बनाउनको निम्ति र त्यसलाई जिम्मेवार बनाउनको निम्ति हामी सबैको अहम दायित्व पनि छ संस्था जन्मनु आफैमा धेरै ठुलो होइन तर त्यो संस्थाको औचित्य त्यो संस्थाको उद्देश्य र त्यो संस्थाले आफ्नो उद्देश्य अनुरूप काम गर्न सक्ने प्रभावकारितालाई हामीले गऱ्यौँ भने त्यो संस्थाको गरिमा बढ्न सक्छ त्यो संस्थाको ओज बढ्न सक्छ र त्यो संस्थाप्रति समाजले हेर्ने दृष्टिकोण फरक बन्न सक्छ त्यसैले पनि म हरेकले हामी जहाँ सङ्गठन बनाउँछौँ जहाँ हामी सङ्गठित हुन्छौँ त्यो सङ्गठनको हितमा हामी काम गर्नुपर्छ तर हाम्रो त एउटा परम्परा के छ भने आफू रौन्जेलसम्म त्यो संस्थामा राम्रो हुने त्यो संस्थामा भोलि नेतृत्वबाट बाहिरिनु पर्यो र नेतृत्वबाट अधिक तलमाथि पर्यो भने
त्यो संस्थाप्रति फेरि पनि हिजो आफू त्यस संस्थाका प्रमुखहरूले आफू त्यो ठाउँबाट बिदा लिइसके पश्चात गर्ने व्यवहारहरू फरक हुने यो कहिलेकाहीँ हाम्रो संस्कारहरूमा जन्मने गरेको छ। त्यस्तो कुरोहरू हामी कसैले पनि आफूले जन्माएको संस्था आफू त्यसमा रहेको प्रमुख रहँदा अथवा आफू त्यो संस्थामा सदस्य रहँदा जुन भूमिकाबाट तपाईँहरू त्यहाँ काम गर्नुभयो त्यसबाट बिदा लिँदाखेरि पनि त्यो संस्थाप्रति त्यत्तिकै तपाईँहरूले दायित्व र त्यो जिम्मेवारी लिइदिनु भयो भने राम्रो हुनसक्छ। हाम्रो त पार्टीमा रहन्जेलसम्म त्यो पार्टी जिन्दाबाद, त्यो पार्टीबाट अलि अलग गइसकेपछि अनि मुर्दाबाद हुने एउटा हाम्रो नेपाली संस्कारहरू आज त्यति धेरै प्रिय संस्कार, त्यति एउटा सुसंस्कृत संस्कारको रूपमा हामी देखिरहेका छैनौँ। त्यसैले हामी सबैले असल संस्कारको जन्म गराउने, असल संस्कारलाई विकास गर्ने र हामी सुसंस्कृत एउटा संस्कारहरूको विकास गर्ने काममा हामी सबैले त्यो अनुसार जिम्मेवारी बोक्यौँ भने नेपाली समाज समृद्ध समाज हुनेछ, नेपाल देश समृद्ध देश हुनेछ। समृद्ध देशको नागरिक बन्नु नै हामीले आफ्नो गौरव ठान्छौँ। समृद्ध देशको नागरिकको एउटा परिचय नै फरक हुनसक्छ। हामी देश विदेश गरौँ, आज हामीले नेपाल देश त भन्छौँ तर नेपाल देशप्रतिको गौरव हामीले कायम गर्न सक्यौँ भने मात्रै हामीलाई अरू देशको अगाडि पनि हाम्रो शिर उच्च हुनेछ। त्यसैले पनि हरेक क्षेत्रमा हामीले शिर उच्च बनाउनको निम्ति, हाम्रो समाजलाई अझ समृद्ध बनाउनको निम्ति आम सञ्चार कर्मीहरूको, आम सञ्चार क्षेत्रको र पत्रकारहरूको अहम भूमिका हुन्छ। हामी पत्रकारहरूले नकारात्मक कुरोलाई मात्रै हामी संसारको स्रोत केन्द्र बनाउने होइन, हामी पत्रकारहरूले हामी असल संस्कारहरूको, सकारात्मक कुरोहरूको पनि संसारको स्रोत केन्द्र बनाउने काममा हाम्रो पोजिटिभ थिङ्किङ के अलिकति सकारात्मक सोचबाट पनि हाम्रा कलमहरू चल्नुपर्ने हुन्छ। हामी सञ्चारकर्मीहरू, पत्रकारहरूको भूमिका त्यसमा रहन सक्छ। आज पत्रकारहरू भनेपछि डराउने, पत्रकारहरूले चाहिँ अब गलत सूचना मात्रै दिन्छ, गल्ती कुरोको मात्रै सूचना खोज्छन्, होइन सही सूचना पनि खोज्छन् है पत्रकारहरू भनेको। समाजमा राम्रा कुराहरू, समाजको नमुना लायक कुराहरूको पनि समाचारहरूको स्रोत केन्द्र बनाउँछन् पत्रकारहरूले भन्ने त्यो सन्देश आज हामीले दिन सक्नुपर्छ। आज अलिकति कता कता पत्रकारहरूले खोज्ने सन्देशहरू भनेको चाहिँ नकारात्मक नै हुन्छ भन्ने एउटा जुन समाजमा त्यो इमेज बनेको छ त्यसप्रति रूपान्तर गरौँ। हो, मैले चलचित्र क्षेत्रमा पनि हामीले बदलिदो परिस्थितिमा हिजो चलचित्र क्षेत्रको नायक अब भुवन केसी पनि यहाँ हुनुहुन्छ। अब म धेरै नायकहरू त्यसरी म चिन्दैन, तैपनि म के भन्छु भने हिजो हामीले हिजोको चलचित्र क्षेत्रको एउटा सन्देश, त्यसको कथा वस्तु फरक हुन सक्थ्यो भने अहिले परिवर्तित परिस्थितिमा अबको चलचित्रको कथा कस्तो हुनसक्छ, त्यसले दिने सन्देश के हुनसक्छ, त्यसले समाजलाई कसरी रूपान्तरित गर्न सकिन्छ, समाजमा के सन्देश दिने भन्ने हिसाबले पनि हाम्रो चलचित्र क्षेत्रको अब पक्कै यहाँ त सेन्सर बोर्ड पनि छ, चलचित्र विकास बोर्ड पनि छ, चलचित्र पत्रकारहरूको पनि सङ्गठन छ, पक्कै यो विभिन्न किसिमको चलचित्र कलाकार क्षेत्रकै पनि यहाँ छ। मैले धेरै चलचित्र क्षेत्रमा, सङ्गीत क्षेत्रमा, कलाकारिता क्षेत्रमा धेरै सङ्गठनहरू भएको देखेँ। म स्वाभाविक रूपमा चलचित्र विकास बोर्डको अध्यक्षज्यू अत्यन्तै शालीन हुनुहुन्छ। म आशा छ चलचित्र विकास बोर्डले यी सबै कुरोको एकीकृत गर्दै सबैलाई सङ्गठित गरेर चलचित्र क्षेत्रलाई समाजलाई पुर्याउने योगदान के हो, समाज रूपान्तरको निम्ति र समाजको विकृति र विसङ्गतिलाई अन्त्य गर्नको निम्ति समाजमा रहेका धेरै कुरीतिहरू, कुसंस्कारहरू र अन्धविश्वास नि जनविश्वासमा रहेका हाम्रा ती संस्कारहरूको अन्त्य गर्नको निम्ति हामीलाई चलचित्र क्षेत्रले पक्कै एउटा नयाँ सन्देश दिने, नयाँ एउटा रिभोल्युसन ल्याउने काममा चलचित्र विकास बोर्डले नेतृत्व गरोस्। त्यसको निम्ति चलचित्र पत्रकार सङ्घ, चलचित्र क्षेत्रमा रहेका जाँच समिति र कलाकार क्षेत्रमा रहेको र यो हरेक सङ्गठनहरूले हामीलाई देशको अहिलेको समृद्ध नेपाल, सुखी नेपालको राष्ट्रिय दृष्टिकोणको आधारमा पक्कै तपाईँहरूको योगदान रहोस्। चलचित्र क्षेत्रको योगदान भन्ने कुरो
राज्यले अनुभूति गर्न सकोस्, समाजले त्यो खालको परिवर्तनको अनुभूति गर्न सकोस् अनि हामी त्यसमा सफल हुनेछौँ। त्यो सफलताको निम्ति म सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु र यो आजको 21औं वार्षिक साधारण सभालाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आउँदा पनि म अलिकति ढिलो आएँ र आज पनि म अब विशेष 11 बजेबाट भनेको सामान्य प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीजीले आज चियापनको कार्यक्रमको आयोजना गर्नुभएको छ। म मन्त्री नै फेरि सरकारको प्रवक्ता ढिलो पुग्दाखेरि मलाई आफैलाई असहज हुनसक्छ, त्यसैले पनि मैले धेरै वक्ताहरूको कुरो सुन्ने। यहाँ आज फनिजको अध्यक्ष हुनुहुन्छ, प्रेस युनियनको महासचिव हुनुहुन्छ र प्रेस काउन्सिलका सदस्यज्यू पनि हुनुहुन्छ र अन्य चलचित्र क्षेत्रको धेरै सङ्गठनहरूका प्रतिनिधि अध्यक्षज्यूहरू हुनुहुन्छ र आज सम्मानित र आज अवार्ड प्राप्त गर्नुहुने व्यक्तित्वहरू पनि हुनुहुन्छ। सबैको भावना, सबैको कुरो सुन्ने मैले अवसर गुमाएको छु। मलाई हाम्रो अध्यक्ष दिनेशजी र हाम्रो सञ्चालक महासचिवज्यू, चलचित्र विकास बोर्डको अध्यक्षज्यू पक्कै पनि त्यसको मलाई छोटो संक्षेपमा म गइसकेपछिको कार्यक्रमको रिपोर्टिङ उहाँले गरेपछि म आजको कार्यक्रमको अपडेटमा हुनेछु र तपाईँहरूको दिनभरिको कार्यक्रमको बारेमा सूचना लिने र आजको कार्य प्रगति मैले बुझ्ने म प्रयत्न गर्नेछु र मैले अन्तिमसम्म बस्न नसकेकोमा म क्षमा प्रार्थी माग्दै सबै पछिल्लो वक्ताहरूले प्रमुख अतिथि गइहाल्यो कार्यक्रममा, अब हामी नै हिँडौँ भनेर लाइन नलागिकन सबैले अनुशासित ढङ्गले बसेर कार्यक्रमलाई सफल र भव्य बनाइदिनुको निम्ति म पुनः फेरि पनि निवेदन गर्दै यो 21औं साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्दै म बिदा लिन चाहन्छु। नमस्कार। चलचित्र पत्रकार सङ्घको आजको यो 21औं साधारण सभालाई म हृदयबाट शुभकामना दिन चाहन्छु। आज अत्यन्तै भित्री हृदयबाट नै खुसी लागिरहेको छ। झन्डै 39-40 वर्ष अगाडिको दिनको याद मलाई आइरहेछ। यति बेला जब मैले फर्स्ट फिल्म जुनीमा नायक हुने मौका पाएको थिएँ, 2-4 जना मात्रै वरिष्ठ पत्रकार साथीहरू हुनुहुन्थ्यो जसले हाम्रो चलचित्रको बारेमा म पनि नायक भएँ भनेर म जस्ता कलाकर्मीहरूको बारेमा चर्चा गरिदिने। अग्रज ती चलचित्र पत्रकार वरिष्ठ पत्रकारहरूलाई म हृदयबाट सम्झिन चाहन्छु, जसमा आज पुष्करलालजी हुनुहुन्न हाम्रो माझ, विदुरजी अहिले देखिरहेको छु, मैले भावुकजीलाई पनि यतै कतै देखिरहेको थिएँ, विजयजी, विजयरत्न तुलाजी। सो आज यति धेरै, अब त्यति बेला त म अलिक फुच्चे थिएँ, मैले दाजुहरू भन्ने पत्रकारहरू हुन्थ्यो भने आज चाहिँ मैले भाइ बहिनी भन्ने पत्रकार, मेरो भाइ बहिनीहरू धेरै देख्छु, अग्रज पत्रकार पनि देख्छु। एकदम खुसी लागिरहेछ र आज मलाई यस सभामा निम्त्याउनु हुने पत्रकार सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण पत्रकार विभिन्न ठाउँबाट, नेपालको विभिन्न ठाउँबाट आउनुभएको हाम्रो पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। र एउटै लास्टमा एउटा इम्पोर्टेन्ट कुरा भन्न चाहन्छु, त्यो चाहिँ पनि आजको यो कोभिडको अवस्थाले हाम्रो फिल्म इन्डस्ट्री ध्वस्त भएको छ। इन्डस्ट्री नै ध्वस्त भयो भने, फिल्म इन्डस्ट्री, नेपाली चलचित्र, नेपाली फिल्म नै ध्वस्त भयो भने न हामी कलाकार रहन्छौँ, न हामी कुनै प्राविधिक रहन्छौँ, न हामी कुनै चलचित्र पत्रकार नै रहन्छौँ। सो इन्डस्ट्रीलाई चलायमान बनाउनको लागि एकदमै मुख्य भूमिका आजको दिनमा एकदमै गाह्रो विषय आइपरेको छ। त्यस कारणले म सम्पूर्ण कलाकर्मी, मेरो कलाकार साथीहरूलाई, इन्क्लुडिङ निर्मातालाई र सिनेमा हलवालाहरूलाई पनि आजको दिनमा यही भन्न चाहन्छु, मिलेर सबैजना एकजुट भएर हाम्रो नेपाली कला क्षेत्रलाई, नेपाली फिल्मलाई अगाडि बढाउनलाई हामी सबैको सपोर्ट चाहिन्छ। यसमा सबभन्दा नेपाली चलचित्रको विषयमा अझ नेपाली चलचित्र
नेपालीहरूलाई संसारभरि बसेका नेपालीहरूमाझ के भइरहेछ नेपाली चलचित्र र नेपाली कलाकारको विषयमा सारा जानकारी दिलाइदिनु हुने सम्पूर्ण र हामीलाई आज कलाकार भएर नाम आज म भुवन केसी भन्न पाएको छु भने कोही सबले आफ्नो पहिचान बनाउन पाएको छन् भने त्यसको लागि सबभन्दा पहिला यी मेरा दाजुभाइ दिदीबहिनी पत्रकार दाजुभाइ दिदीबहिनीहरूले नबनाइदिनु भएको भए सायद म केही हुँदैन थिएँ होला। सो इन्डस्ट्रीलाई यो इन्डस्ट्रीको लागि पनि अगाडि बढ्नको लागि र अहिले होलान् केही कलाकार केही फिल्म नराम्रा होलान् केही कलाकारहरूका सानातिना त्रुटि गल्तीहरू पनि होलान् केही टेक्निसियन्सको पनि होलान् त्यो पछि समीक्षा गर्दै जाउँला। तर अहिले चाहिँ कमसेकम एटलिस्ट हामी सबजना एकजुट भएर इन्डस्ट्री हामी सबैलाई तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ र नेपाली फिल्म इन्डस्ट्रीको लागि इन्डस्ट्रीका केही राम्रा कुराहरू नेपाली चलचित्र हेर्ने मान्छेलाई एउटा नयाँ ऊर्जा प्रदान गरिदिनु भूमिका तपाईँहरूले खेलिदिनुहुन्छ भन्ने नै मैले विश्वास लिएको छु। र अन्तमा यो कल्याण कोष जुन पत्रकार साथीहरूको लागि खुलेको छ त्यसको लागि म हृदयबाट म अत्यन्त आभारी छु र त्यसको लागि म सुपर काजल फिल्म्सको निर्माताको हैसियतले मैले पनि के गर्न सक्छु 100% म सपोर्ट गर्छु। र यो कुरा म मेरा अरू निर्माताहरूलाई र मेरा अरू कलाकर्मी साथीहरूलाई पनि यो कल्याण कोषलाई सहयोग गर्नलाई म पनि यसमा पहल गर्नेछु। अन्तमा थ्याङ्क यू भेरी मच र शुभकामना दिन चाहन्छु।